अब यो निर्वाचन आइरहँदाखेरिमा यतिखेर अब चुनावै नहुने हो कि क्या हो जस्तो माहौल देखिन थालेको छ। हिजो बालेन शाहको जुन किसिमले एमालेका कार्यकर्ताहरूले पुतला जलायो, बालेन शाहको कार्यकर्ता अर्थात् रासोपाको कार्यकर्ताहरूले पनि एमालेको झन्डा सन्डा जलाउने, पेलपाल ठेलठाल गर्ने खालको गतिविधिहरू गरिरहने, कहिले बिरामी परेको जस्तो नाटक गर्ने, कहिले के गर्ने, यस्ता गतिविधिले चाहिँ अब चुनाव नहुने हो कि क्या हो जस्तो स्थिति सिर्जना भएको छ। आजै मात्रै पनि उता रासोपाको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता बीच झडप हुँदाखेरिमा कर्फ्यू नै लाग्ने स्थिति पनि बनेको छ। कसरी हेर्नुभएको छ तपाईँले अहिलेको यो रासोपाको बालेनहरूको हरकतलाई? यो सब सत्ताबाट संरक्षित जसको सरकार छ त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यकर्ता नेताहरूको उदण्डताको प्रतिक्रिया हो। जस्तो यिनीहरूले राष्ट्रिय झन्डा घाँटीमा बेरेर सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, मिनबहादुर गुरुङ लगायतका उद्योगपतिहरूको उद्योगहरू भाटबटिनीहरू जलाए, देशै तबाह गरे, खरानी बनाए। तपाईँलाई थाहा छ एउटा कसैको घर त्यो घर मात्रै हुँदैन, त्यो मन्दिर हुन्छ। त्यहाँ खेलिरहेका बच्चाहरूको भावना जोडिएको हुन्छ, त्यहाँ उनीहरूको इँटा इँटामा सपनाहरू खोपिएको हुन्छ। त्यो घर मात्रै जलेर ती सारा सपनाहरू जलेर खरानी भए। के गल्ती गरेका थिए ती बालबच्चाहरूले? होला तिनका अभिभावकहरू कोहीले गल्ती गरेका थियो होला, भ्रष्टाचार गरेका थियो होला, त्यसको पनि त कानुनी कारबाही गर्ने निकाय थियो। त्यो कुराहरूलाई यथास्थितिमा राखेर अहिलेको कुरा गर्दा जुन ढङ्गले झन्डा जलाउने हरकत भयो, जसरी देशव्यापी रूपमा अनावश्यक रूपमा मिडिया मेनिपुलेसन छँदैछ, सेतो पार्टीले लाँदैछ, रासोपालाई ब्रान्डिङ गरेछ, निर्वाचन आयोग को निर्वाचन आचार संहिता उल्लङ्घन गरेर प्रेस काउन्सिलले सजग गराइ छ। तर ती मिडियाहरू संविधानभन्दा माथि छन्, उनको प्रोपोगन्डाले मात्रै पुगेन। अब यहाँनिर रासोपालाई खबरदार भोट हालेनौ भने अर्को जेन्जी सुरु गर्छौँ भनेर राजु पाण्डेले धम्काइ छन्। उनीहरू संविधानभन्दा माथि। यो त 64 सालको वाइसिएलको ज्यादतीभन्दा बढी हो। त्यही भएर तपाईँलाई थाहा छ एउटा न्युटनको थर्ड ल अफ मोसन, एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन। प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। के विषयमा उनले भन्नुभयो क्या त्यहाँनिर चुनाव रासोपाले चुनाव हार्ने छेड देखिसकेपछि चाहिँ उनीहरू चुनाव भान्नको लागि यस्ता किसिमका हरकत गरिरहेको हुन् भनेर आरोप लगाए के शर्मा ओलीले। साँच्चीकै त्यस्तै हो? रासोपाले चुनाव भान्ने लक्षण देखेर चाहिँ अब चुनाव हार्ने लक्षण देखेर चाहिँ चुनावै भान्ने ठाउँमा पुगेको हो। किनभने रासोपाले राम्रो सब बुझेको छ, उसको लागि सत्ताले सामदाम दण्डभेद नीति प्रयोग गर्नेवाला छ। विदेशी ताकतहरूले पैसाको खोलो बगाउन तयार छन्। धाँधलीपूर्ण चुनाव हुनेवाला छ। त्यसको बावजुद पनि बङ्गलादेशको जस्तै भूगोलमा चाहिँ बिएनपीले जित्ने, बङ्गलादेश नेसनलिस्ट पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गर्यो बेगम खालिदा जियाको छोरोले, अनि गुगलमा जितेको हो पिपुल्स पार्टी जेन्जी पार्टीले धुलो चाट्यो। त्यसै गरी रासोपाको पनि सर्वविनाश हुने खतरा उसले देख्यो। त्यो देखिसकेपछि अब पब्लिकलाई धम्काउनु पनि पर्यो, पब्लिकलाई फकाउनु पनि पर्यो, गाजर र लट्ठी दुवै देखाउनु पर्यो। सामदाम दण्डभेद नीति पेलपाल झेलझाल ठेलठाल गरेर अहिले गइरे भइरहेहरूलाई चुनाव जिता भन्दैमा जनता बाध्य हुँदैनन्। त्यो भएको हुनाले कि त उसले भूगोलमा जित त बाक्सा साट्नु पर्यो, सेनाको बुट र बन्दुकको बिचमा चुनाव गराएर आफ्नो अनुकूलतामा उसले नतिजा ल्याउन चाहिरहेको छ भन्ने देखिन्छ। जतिसुकै गरे पनि चुनाव फाइनली बहुमतमा त कुरै छोड्नुहोस्, लार्जेस्ट पार्टी त कुरै छोड्नुहोस्, सेकेन्ड पार्टीको स्ट्याटसमा पनि रासोपा नपुग्ने देखिसकेपछि उनीहरू यो वा त्यो प्रकारको हरकत गरेर आफै चुनाव टार्न वा सार्न चाहन्छन्। यो एकले अर्कालाई दोष लाउने परिपाटी अहिले नेपाली राजनीतिमा व्याप्त भएको छ। जस्तो अहिले जुन हिजोकै त्यही घटनालाई हेर्ने हो भने पनि रासोपाले एमालेलाई दोष लगाइरहेको छन्। एमालेले यसपालि चुनाव हार्ने लक्षण देखिसकेपछि अर्थात् यसपालि राजनीतिक रूपमा एमालेलाई ठुलै क्षति हुने देखिसकेपछि चाहिँ उनीहरू के न्यु पाऊ कनिका चपाउ भएर बसिराखेको थियो। त्यो एउटा झन्डा जलाइदिएको इस्यु पाएको, त्यसैलाई यत्रो ठुलो इस्यु बनाएर चाहिँ पुतला सुतला जलाउने, राके जुलुस मसाल जुलुस निकाल्ने, यो यसैलाई इस्यु बनाएर चुनाव भान्ने तहसम्म पुगिसके एमालेका कार्यकर्ता। सुरुवात कसले गर्यो? सुरुवात त रासोपाले गर्यो। अपराध के भयो भने महान प्रजातन्त्रवादी राजा वीरेन्द्रको शालिगमाथि टेकेर त्यहाँ झन्डा गाड्नुहुन्छ, त्यो ज्यादती हो कि होइन? त्यसकारण एमाले पनि त पब्लिकको छोरा हो। त्यसकारण एमाले मात्र होइन सबै जनता इरिटेट भए, फ्रस्ट्रेट भए। त्यसपछि क्रियाको प्रतिक्रिया आएको पहिलो कुरो। दोस्रो कुरो हरुवा गोरुको छेरुवा दाउ पनि भन्छ।
जो मान्छे बाहिर जति प्रचार गरे पनि भित्र आफ्नो खोक्रोपनको विषयमा त उनीहरू वेल अन्डरस्टुड छन्। उनीहरूलाई थाहा छ नि आफ्नो औकात हैसियत याकत। किनभने उनीहरूलाई घन्टी बजाउने टिनिनिन घन्टी भन्दै सपोर्ट गर्ने त धेरै जसो विदेशमा छन्। त्यसमा पनि भोटर लिस्टमा नाम नभएका मान्छेहरू छन्। त्यो भएको हुनाले उनीहरूले कृत्रिम दम्भ देखाएका हुन्, घमण्ड देखाएका हुन्, हिंसा प्रयोग गर्न खोजेका हुन्। अब एमालेका कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ता पनि गान्धी बुद्ध होइन होला, एउटा गालामा चड्काइस यसमा पनि पड्का भनेर गाला थाप्दैनन् होला। त्यस कारण मलाई जहाँसम्म लाग्छ अहिले जुन कृत्रिम भिडन्तको अवस्था आएको छ, रौतहटको तनाव हेर्नुहोस् ठाउँ ठाउँमा होइन। यहाँ त के भनिँदैछ भने हुन त अब यो म ज्योतिषीको भविष्यवाणीतिर जान्न, एकजना ज्योतिषीले त सुतकै पर्छ 18-19 गते कठोर खग्रास ग्रहण लाग्दैछ, हेर्नु होला चुनाव हुँदैन भनेर आत्मविश्वासका साथ भनेका छन्। र राजाको वक्तव्य यही बिचमा आउनु बहुत अर्थपूर्ण छ। किनभने राजाले राष्ट्रिय समस्याको समाधान नभइकन गरिने चुनावले देश गम्भीर दुर्घटनामा पर्ने कुरो सङ्केत गर्नुभएको छ। उतातिर सर्वोच्च अदालत कुनै पनि समय एक्टिभ हुन सक्छ भन्ने अनुमान पनि गरिएको छ। सर्वोच्च अदालतले एक्टिभ गरिदिन सक्छ भन्ने कुरो हो। होइन त्यो त एउटा 22 गतेलाई तोकिसक्यो त पेशी संसद पुनः स्थापितको कुरा त। एउटा मात्रै मुद्दा छैन। सुशीला कार्कीको सरकार अवैध कि वैध भनेर अर्को मुद्दा पनि होला नि त। त्यसमा डार्क हर्स जस्तो भित्रभित्रै एक्सर्साइज गरेको हुनसक्छ। अब अर्को कुरो तपाईँ इमेजिन गर्नुहोस् 21 गते चुनाव सम्पन्न हो अनि लगत्तै सर्वोच्च अदालतले सुशीला कार्कीको सरकार सुन्नुहोस् है, सुशीला यो हुनसक्छ सुशीला कार्कीको सरकार अवैधानिक थियो भन्यो भने अवैध सरकारले गरेका सारा काम कारबाही खारेज हुन्छ कि हुँदैन? त्यो अवस्था आयो भने के गर्ने? हाइपोथेटिकलै सही भोलि हुन सक्ने कुरा त यो हो नि, एउटा कुरा। दोस्रो, राजाले के भन्नुभएको छ? रवि लामिछाने को हुन् जसले यो देशको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक बनेर फेरि नेपालमा आएर घरि राजकोटको नाउँमा ठगेका छन्, घरि कोरोनाको उपचार गर्छु भनेर अस्पताल भाडामा लिएर रवि लामिछाने फाउन्डेसनको नाउँमा करोडौँ उठ्तीपूर्ति रवि लामिछानेले राजालाई च्यालेन्ज दिएको भन्ने कुरो आयो नि, के हो कुरो? अब रवि लामिछानेको औकात छ, हैसियत छ। राजा जो पृथ्वीनारायण शाहको सन्तति हुनुहुन्छ, ज्यानको खतरा मोलेर पनि लोकतन्त्रपछि उहाँलाई विदेशी मित्र राष्ट्रहरूले एक्जाइल दिन खोज्दा आउनुहोस् तपाईँ निर्वाचनमा बस्नुहोस् तपाईँलाई स्वागत छ भन्दा पनि उहाँ देशको माया गर्नुभयो। किनभने उहाँ महान राजा महेन्द्र र पृथ्वीनारायण शाहको सन्तति, उहाँलाई यो देशको माया रहेछ नि। रवि लामिछाने त पापी पेटको लागि यो देशको नागरिकतालाई थुकेर च्यातचुत पारेर अमेरिकी नागरिक भएको मान्छे हो नि त। अहिले पनि हेर्नुहोस् राष्ट्रपतिले कति खतरनाक नीति ल्याएको छ गोकर्ण भाइ। उसले के भन्दैछ भने याद गर्नुहोस् है, उसले के भन्दैछ भने तपाईँ मानौ विदेश जानु हो, तपाईँले अमेरिकी नागरिकता लिनु हो, अब तपाईँ नेपालको पनि वंशज रे उताको पनि नागरिक रे, डुअल सिटिजनसिपको कुरा कम खतरा छ। मानौ तपाईँ पो इमान्दार हुनुहुन्छ, अर्को त्यस्तै मान्छे सिआइएको एजेन्ट भइदिन सक्छ, भारत गएर रको एजेन्ट भइदिन सक्छ, बेलायत गएर MI16 को एजेन्ट हुनसक्छ, इजरायल गयो भने मोसादको एजेन्ट हुनसक्छ, रुस गयो भने त्यहीँको जासुसी संस्था KGB को एजेन्ट हुनसक्छ भने त्यो मान्छे नेपाल आएर राजनीति गरेर सस्तो लोकप्रियतावाद पपुलिजमको आडमा वास्तवमा सत्तामा पुग्यो। रवि लामिछाने अर्को रवि लामिछाने भइदियो भने के गर्ने? यस्तो डेन्जर कुरा ल्याएको छ। उडन्ते कुराको पनि सीमा हुन्छ नि। न्युज 24 ले राम्रै रिपोर्टिङ बजाएर छ वीरेन्द्र जैवीजीले, धन्यवाद दिन्छु। $100 बिलियन अर्थात् 100 करोड अमेरिकी डलरको GDP 5 वर्षमा बनाउँछ भन्छन्। कुन स्रोतले? नेपालले 5 वर्षभित्र त्यति GDP बनाउन लगातार 17% को दरले वृद्धि दर हासिल गर्नुपर्छ। बेवकुफ बनाउने, मान्छेलाई उल्लु बनाउने, दिउँसै रात पार्ने। अनि अर्को कुरो 30,000 किलोमिटर सडक थप्ने भनेको छ हैन। अनि त्यो घोषणापत्र बाजापत्रमा भएको कुरा पुरा गर्न सकेन भने त अर्को 5 वर्षपछि त्यही घन्टीले हामीलाई हान्दिनु भनेर रवि लामिछानेले भनिसके त। त्यो घन्टीले हान्नै पाउनुहुन्न, कहाँ लापत्ता ठोकिसकेका हुन्छ। भाग्छन् रवि लामिछाने। अहिले रवि लामिछानेहरू यही तालले गयो भने या त जेलमा बास हुन्छ या विदेशमा, त्यो पक्का हो। किनभने यिनीहरू SPP पास अर्को 5 वर्षको चुनाव पछिसम्म यिनीहरू कि जेलमा कि विदेशमा, नेपालमा हुँदैन नि यिनीहरू। होइन, त्यो छाटकाट छैन। किनभने यिनीहरू धुमकेतु जस्तो झिलिक्क देखिएका छन्, मिलिक्क हराएका छन्। यिनीहरूलाई के छ भने झुक्क्याउनसम्म झुक्क्याएर रवि लामिछाने फट्याइ बोल्न त गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नामै लेखाउन सक्षम मान्छे हुन् जस्तो लाग्छ। किनभने
100 दिनभित्र विदेशमा रहेका सम्पूर्ण नेपालीलाई ल्याउँछौँ भने होइन, अहिले 12 लाख रोजगारी सृजना गर्ने हावादारी कुरा गरेका छन् नि। देशमा कल कारखाना कसरी स्थापित गर्छन्? अब चुनावपछि ठुलो आर्थिक सङ्कटको भुमरीमा देश फस्दैछ, देशबाट पैसाको अभाव हुनेछ। अहिले अरबौँ रुपियाँको महँगो चुनाव 84 को चुनाव 82 मा गर्नै पर्ने कारण के भने स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी पास गराएर नेपाललाई इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा छिराएर नेपालमा विदेशी अमेरिकन सेना ल्याउने र 15औं दलाई लामा नेपालबाट घोषणा गरेर एक चीन नीति विरुद्ध गएर तिब्बतलाई चीनबाट अलग थलग गराउने विदेशी योजना अन्तर्गत यस्तो अफवाह तपाईँ नफैलाउनुहोस् है। अहिले निर्वाचनको मुखमा छ, निर्वाचन आयोगले एकदमै निगरानी गरिरहेको छ प्रत्येक व्यक्तिहरूलाई। यसै अफवाह फैलाइराख्थ्यो भरत दाहाल भन्ने व्यक्ति, उहाँलाई पनि अहिले निर्वाचन आयोगले एकदमै निगरानीमा राखेर अब सायद पक्राउ गर्ने तयारी पनि छ भन्ने सुनिएको छ। तपाईँलाई पनि पक्राउ गर्न बेर लाउनु, अफवाह नफैलाउनुहोस् तपाईँ, बिना प्रमाण नफैलाउनुहोस्। हामी जीव ज्यानको बाजी राखेर हिँडेका मान्छे हो, अफवाह होइन, यो यथार्थ कुरो हो। तपाईँ हेर्दै जानुहोस्, भिडियो आर्काइभमा राख्नुहोस्। म तपाईँलाई के भन्छु भने नेपालमा चुनाव मार्फत समस्याको समाधान दिने प्रयत्न हो कि समस्या थप बल्झने? म त चुनावको पक्षको मान्छे हो। नेकपा एमालेलाई जिताउन आज पनि म रामेश्वर भुयालजीलाई जिताउन हिँडिरहेको थिएँ। एकछिनपछि ईश्वर पोखरेलजीको चुनावमा जाँदैछु, भरे केपी शर्मा ओलीजीको पक्षमा जान्छु। म कहाँ चुनाव हुनु पर्दैन भनेको छ, तर यो संरचना नै चुनाव बिथोल्नेतिर छ कि भन्ने पो शङ्का गरेको हो त। हामीलाई शङ्का छ, वी हेभ लट्स अफ बेनिफिट अफ डाउट, हामीसँग धेरै ठुलो बेनिफिट अफ डाउट छ। त्यस कारणले गर्दा नागरिकको हिसाबले संविधानले दिएको स्पिच फ्रिडमको अधिकार, फ्रिडम अफ स्पिचको अधिकार प्रयोग गर्न नपाउने, यो पाउँदैन कि निर्वाचनको समयमा पाउँदैन कि अरू बेलामा पाइयो? त्यो आचार संहिता लाग्ने भनेको उम्मेदवारलाई हो, याद गर्नु होला, हामीलाई होइन। हामी त विश्लेषक हौँ, विश्लेषकले जे देखेको दूरगामी कुरो भन्नुपर्छ। मैले तपाईँलाई भने त्यसो भए त यिनीहरूले राजालाई पक्राउ गर्न सक्छन् भनेर अतिवादी निष्कर्ष निकाल्नु पर्ने हुन्छ। छोएर हेर त, ओपन च्यालेन्ज, राजा भनेको देशभक्त हो, उहाँले यो देशमा माया गर्नुहुन्छ र राजाले जुन निष्कर्ष दिनुभएको छ मेरो निष्कर्षभन्दा खासै के फरक छ र? उहाँले मूर्त ढङ्गले नबन्नु भएको हो, मैले मूर्त ढङ्गले त्यसको इन्टरप्रिटेसन गरी व्याख्या गरेँ। जस्तो राजाले अस्ति दिएको वक्तव्यको सार हेरौँ त, 5 वटा 6 वटा हाइलाइट्स हेरौँ त, त्यहाँबाट हल्का व्याख्या गरेर अर्को विषयमा हामी जाउँला। जस्तो फेरि अस्ति तपाईँको मिडियामा मैले पास्टरहरूले टिकट पाए, हर्क साम्पाङ जस्तो भूमिपुत्र देशभक्तलाई यिनीहरूले बदनाम गर्छन्। केपी शर्मा ओलीज्यू जस्तो राष्ट्रवादी, दिग्गज राष्ट्रवादी नेता जसले कालापानी लिम्पियाधुराको महान नक्सा सहितको नेपालको नक्सा जारी गर्नुभएको छ, उहाँलाई यिनीहरूले किन बदनाम गरिरहेका छन् र हर्कलाई किन पास्टरको पार्टी भनेर अनावश्यक हर्के हवलदार भन्दै बदनाम गर्छन् भनेको तपाईँहरूको यो भिडियोको मुनि तपाईँका भिडियो अरूले पनि काट्दा रहेछ। होइन, हर्क साम्पाङलाई राम्रो भनेकोसम्म त ठिकै छ, तर तपाईँले हर्क साम्पाङ जस्तो व्यक्तिलाई, हर्क साम्पाङ जस्तो देशभक्त व्यक्तिलाई केपी शर्मा ओली जस्तो व्यक्तिसँग तुलना गर्नु त्यो उपयुक्त होइन। केपी शर्मा ओलीज्यू कम देशभक्त हो? जीव ज्यानको जोखिम मल्दा आज वा सत्ताच्युत हुनुको कारणै कालापानी लिम्पियाधुराको भूभाग समेटेर नक्सा जारी गर्नलाई हो, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाएर हो। बिआरआई सम्झौतामा नेपालले ल्यान्डमार्क सम्झौता गरेर अगाडि बढेको हुनाले हो। तपाईँले तपाईँको भिडियो काट्दा रहेछन् भाइ, अनि त्यहाँ मुनि चाहिँ मलाई धेरैले च्यालेन्ज गरे, तैँले पास्टरलाई टिकट दियो भने को हो पास्टर भनेर सोधेँ कि आज म नामै भनिदिन्छु है, हो। हामी क्रिस्चियनको व्यक्तिगत रूपमा विरोधी होइनौँ, म वैदिक सनातनी हुँ, म आफ्नो धर्ममा विश्वास गर्छु, तर पैसाको आधारमा डलर युरोहरूले धर्म किनकान गर्नु हुँदैन, पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र मैले तथ्यसहित बोलेका कुरामा म तथ्य नै दिन सक्छु। जस्तो कि पास्टर हरि पाण्डे काठमाडौँका रहेछन्, पास्टर रामबहादुर छेत्री पोखरा, पास्टर टेकबहादुर पौडेल, पास्टर राजन भट्टराई, पास्टर दीपक अधिकारी, पास्टर लक्ष्मण पाण्डे चितवन, पास्टर प्रेम छेत्री नेपालगञ्ज, पास्टर टङ्क भण्डारी कास्की, पास्टर यामु पौडेल हेटौडा, पास्टर किरण अधिकारी भक्तपुर, पास्टर प्रकाश भट्टराई झापा, पास्टर भुवन पौडेल पाल्पा, पास्टर रूपेन छेत्री ललितपुर, पास्टर कमल पौडेल बागलुङ, पास्टर सुजन भण्डारी काभ्रे पलाञ्चोक, पास्टर सुमन छेत्री मकवानपुर, पास्टर राजेश पाण्डे स्याङ्जा, पास्टर कमल अधिकारी तनहुँ, पास्टर रविन पौडेल भन्दै कुन स्रोतलाई आधार मानेर भन्दै हुनुहुन्छ तपाईँ पास्टर भनेर? हाम्रो रिसर्चले पत्ता लगाएको कुरा हो यो। अब यसमा तपाईँहरू जस्तो पत्रकारले एकचोटि सत्यापन चेक गर्नुहोस्। नम्बर 1, नम्बर 2,
मलाई अर्को च्यालेन्ज पनि आएको थियो। म राजाको वक्तव्यको एनालाइसिस एकछिनपछि गर्छु। अर्को मलाई च्यालेन्ज के आयो भने तपाईँले राजकोट हस्पिटलको विषयमा बवन्डर बम ब्लास्टिङ तरिकाले वक्तव्यबाजी गर्नुभयो। डु यु हेभ एनी एभिडेन्स? तपाईँसँग पुष्टि गर्ने आधार छ भन्नुभयो। म आज पुष्टि गरिदिन्छु। यो न्युज हेर्नुहोस्, हुन त यो कान्तिपुरमा आएको न्युज हो। सहकारी मात्रै होइन, परोपकारको नाउँमा ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा जुम गरेर खेद्नुहोस् एकचोटि। अब यसभित्र भएका कुरा म एक्सप्लेन गर्छु, सुन्नुहोस्। भएको के रहेछ भने एकचोटि तपाईँ राजकोट जानु न, बरु भिडियो खिचेर ल्याउनुहोस्। तुलाराम पाण्डेजी जो कर्णालीमै बस्नुहुन्छ, उहाँ र काठमाडौँमा भएको कृष्ण आचार्यजीले संयुक्त रूपमा रिपोर्टिङ गर्नुभएको छ। आजभन्दा 6-7 महिना अगाडि कान्तिपुरमा प्रकाशित भएको, सम्भवतः 81 सालको पुसमा प्रकाशित भएको छ। त्यसमा स्पष्ट रूपमा रवि लामिछाने फाउन्डेसनले 75 सालमा कर्णालीमा राजकोट हस्पिटल निर्माण गर्न थाल्यो। अहिले त्यो राजकोट हस्पिटल भनेको जस्ता पाताले छाएको 11 कोठे छ। याद गर्नुहोस् है, 11 कोठे, त्यो पनि जस्ता पाताले छाएको जीर्ण शीर्ण छ। त्यहाँ स्वास्थ्य सामग्री सहित त्यसको कुल निर्माण लागत भनेको 5-6 करोडभन्दा माथि जाँदैन। पैसा कति उठ्यो थाहा छ? रवि लामिछाने फाउन्डेसनबाट त्यो घोषित कुरै हो। 21 करोड रुपियाँ त पब्लिकबाट चन्दाबाट उठेछ। 7मा चन्दाले उठेको पैसा पुगेन भनेर रवि लामिछानेले अर्को नाटक गरेर निकिता पौडेल जो उनको चौथो पत्नी हुन्, उनको खातामा ट्रान्सफर हुने गरी करोडौँ रुपियाँ उनको खातामा ट्रान्सफर गरिएको रहेछ। हुन त साई सहकारी ठगी प्रकरणमा पनि उनी जोडिएको भनेर बालनले झन्डै एक्सनै गरेका थिए। हो, हाम्रो भरत जङ्गमजीलाई सोद्धा हुन्छ, त्यसको कथा व्यथा उहाँलाई थाहा छ। उहाँ अध्यक्ष, निकिता उपाध्यक्ष भएको सहकारी हो। कसरी त्यहाँबाट पैसा लगियो, नक्कली भुटानीको पैसा पनि निकिताको खातामा गएको भनेर जनआस्थाले लेखेको छ 50 लाख। भनेपछि जति पैसा उठाए पनि अगस्ती मुनि जस्तो जति खाए घिचे पनि नहुने रहेछ। र 5 करोड 52 लाख रुपियाँ नोटिड, कति? 5 करोड 52 लाख 3 तहको सरकारबाट रवि लामिछानेले अनुदान पाए। 5 करोड 52 लाख भने सानचुने पैसा हो। 3 तहको सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार। स्मरण होस्, त्यो पैसा फेरि IMF इन्टरनेसनल मनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋणको रूपमा लिएको पैसा हो। पाई पैसाको हामीले ब्याजसहित भुक्तानी गर्नुपर्छ IMF-लाई भने रवि लामिछानेले त्यति घाटामा पारे। हुँदा नाटक पनि कति धेरै, 100 दिनभित्र जे कुरा पनि 100 दिन टेकन फर ग्रान्टेड। 100 दिनभित्र सहकारीको पैसा सबै फिर्ता गर्ने भन्ने कुरो। अनि त्यो सहकारीको पैसा तपाईँ र मैले हामीले ट्याक्स तिरेको पैसा जो राष्ट्रिय ढुकुटीमा जम्मा भएको छ, के को लागि जम्मा भएको छ भने साधारण खर्चको लागि मात्रै, साधारण खर्चको लागि होइन, प्रशासनिक खर्च होइन, देशमा चलिरहेका विकासका मेगा प्रोजेक्टको लागि हामीले त्यो ट्याक्स चुक्ता गरेका छौँ। ढाड बाँचेर महँगी यति धेरै छ, चुनावपछि वात्तै बन्नेवाला छ, पैसाको अभाव हुनेवाला छ, कालोबजारी बन्नेवाला छ, यति खर्चिलो चुनाव राज्यले गर्दैछ। 84 को चुनाव 82 हो। अब चुनावपछि उनीहरू सरकारमा जाने रे। अनि त्यसपछि 1 अर्ब 35 अर्ब कति? 1 खर्ब 35 अर्ब जो सहकारीको नाउँमा डुबेको छ देशभरिबाट। सारा ठगहरूले अरबौँ खरबौँ रुपियाँ कुम्लाएर विदेशमा बसेका छन्। सारा धनहरू हुन्डी मार्फत विदेशमा पुर्याएका छन्। यहाँ जग्गा जमिन जोडेका छन्। उनीहरू कोही मुद्दामा छन्, कोही जेलमा छन्, कोही रेलमा छन्, कोही विदेशमा छन्। हो, कोही राजनीतिमा प्रधानमन्त्री, गृहमन्त्री हुने सपना देखेर रवि जस्तै हिँडिरहेका छन्। उनीहरू मार्फत डुबेको पैसा चाहिँ राज्यले कम्पेन्सेसन स्वरूप अनि फिर्ता दिने रे। त्यो पनि राज्यको बजेट काटेर। भन्नाको मतलब 1 खर्ब 35 अर्बको मेगा प्रोजेक्ट बनाउने, कुनै हाइड्रो होला, निजगढ काठमाडौँ फास्ट ट्र्याक होला अथवा लोकमार्ग होला, त्यहाँ लाग्ने पैसा, त्यहाँ जाने बजेट चाहिँ त्यहाँ कटौती गर्ने हो क्या यिनीहरूले। भनेपछि तपाईँ हाम्रो पैसा ठगेर राज्य कोषमा ब्रह्म लुट गरेर सहकारी पीडितलाई पैसा दिन मिल्छ? दिनुपर्छ। 3 पुस्ते असुल उपर यिनीहरूकै सम्पत्तिबाट गर्नुपर्छ। अनि छविले त भने कान्तिपुरमै आएको थियो, गोर्खा मिडिया प्रालीमा सहकारीको पैसा करिब 12 करोड रुपियाँ एकै किस्तामा ल्याउने योजना नै रवि लामिछानेको। याद गर्नुहोस्, जीवी राईलाई त मिडियाको विषयमा केही थाहै थिएन, उरल र धुरल बनाएको छ। रवि जीवी दाई तपाईँ ढुक्क हुनुहोस्, सहकारीको पैसा यहाँ लगानी गरेपछि पैसा त बोटमा फले जस्तो हुन्छ, भुरर सिमलको भुवा उडे जस्तै उड्छ। टिप्नी हामीले हो, विज्ञापन लाइन लाएर आउँछ भनेर अनावश्यक सपना देखायो कि होइन। अनि अर्को कुरो,
अस्ति गगन थापाले हुन त गगन थापालाई रिस उठाउने काम रवि आफैले गरेका थिए किनभने पार्लियामेन्टमा बोल्दा ए गगनजी नक्कली किसान बनेर प्याक्टको पैसा 14 करोड रुपियाँ व्यक्तिगत खातामा लगेर मटन काजी हुने को भनेर भाषा यही नभए पनि भाव यही ढङ्गले सोधेका थिए अनि त्यसपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको हेराफेरी गर्ने को राजकुमार रौनियार सब पैसा लिने को कुन स्वास्थ्य मन्त्री हो त्यति मात्र एउटा 2008 यानि कि 2008 देखि नेपालको अमेरिकी की कन्ट्याक्ट पर्सन बनेर नेपालको महत्त्वपूर्ण सूचना अमेरिकी दूतावासमा बुझाउने को भनेर गगनमा लल्कारेपछि मटन काजीको सपना दिन दुगुना रात चौगुना खराब हुँदै गयो उनी बेचैन भए प्रमाण सङ्कलन गर्न उनले रात दिन एक गरेछन् र अहिले अदालतको वेबसाइटबाट केही महत्त्वपूर्ण सूचना चाहिँ ल्याएछन् है नागरिक न्युज लगायतमा निस्किया छ सुप्रिम सहकारीको 3 करोड रुपियाँ कसरी रविको खातामा गयो अनि त्यसपछि उनले विभिन्न उनी सञ्चालक समितिको अध्यक्ष समितिमा बस्नु अगाडि नै गोल्डन सेयर कसरी प्राप्त गरे 15% को गोल्डन सेयर कसरी सहकारीको पैसाबाट आयो यो सारा योजना कसरी बनाए अनि त्यसपछि सानो पाइला लगायतका सहकारीबाट ऋण लिने नाउँमा कसरी सर्वनाश गरे भन्ने कुरोको तथ्य चाहिँ गगनले ल्याएछन् किनभने यिनीहरूको भाले जुताइ पनि गतिलो छ अब अहिले रवि लामिछानेर अमेरिकी पावर सेन्टरले चाहिँ आँप चुसेर फ्याँकेको कोया जस्तो बनाइदियो अनि बालेन्द्र काखपल्टामा लियो बालेन्द्र गगनको फेरि भित्री रहस्यमय सम्बन्ध छ बालेन्द्र गगनको सम्बन्ध छ भित्री एक्ज्याक्टली त्यही हो बालेन्द्र गगन मिलेर अब के यहाँ अब चुनावपछि सरकार बनाउने हो सुन्नु स्वर्णिम वाग्ले जो चुनाव हार्दैछन् तनहुमा हैन चुनाव हार्छन् किनभने तनहुको जनता बेवकुफ छैनन् आदिकवि भानुभक्त आचार्यको क्षेत्र हो त्यो राष्ट्रपति रामचन्द्र पौडेलको पनि इलेक्सन कन्स्टिट्युन्सी हो यिनले पहिला चाहिँ के न हो भन्ने इम्प्रेसन पारे र यिनले एमसिसी मामिलामा मजाले पब्लिकलाई ढाँटे नि दिमाग चाटे नि अब पहिला के भने हुन त किन भिडियो देखाउनु जताततै आइरहेछ उनले पहिला के भने अमेरिकी ग्रान्ट 51 अर्ब रुपियाँको अमेरिकी ग्रान्ट अनुदान जो हुन त सैन्य रणनीतिसँग जोडिएको भनेर उनले भनेनन् इन्डो पेसिफिक स्टडिजसँग सालनाल जोडिएको ग्रान्ट भनेनन् त्यो ग्रान्ट नेपालमा ल्याउनको लागि प्लानिङ कमिसनको भाइस चेयरम्यान राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदादेखि मैले कति पापड बेली कति मेहनत गरी भनेर पहिला भने अघि अहिले आएर के भन्छन् म सर्वसाधारण मान्छेले कहाँबाट पास गर्ने म पार्लियामेन्टेरियन थिइनन् भन्छ पार्लियामेन्टेरियन भन्दा महत्त्वपूर्ण पोजिसन हो ठ्याक्कै त्यस्तै झुट ऊ त्यो जगदीश खरेल भन्नेले बोलेको बोलेन उसले के भन्यो पब्लिकले त प्रश्न सोध्न पाउँछ अहिले त पब्लिकसँगै झगडा गर्ने भने प्रश्न सोध्ने जगदीश खरेल त्यो पब्लिकसँग रिसाको काण्ड चाहिँ के हो खासमा त्यो काण्ड पब्लिकलाई किन गाली गरे भोट माग्न उसैसँग जाने उसैलाई गाली गरिरहेको थियो जगदीश खरेलले के हो काण्ड एउटा कुरा अच्छो खाए बच्चो खाए झुसे बारु हो म त धेरै ठुलो मान्छे यिनीहरू त ऐरे गइरे भइरे टत्थु कैरे कुडा कर्कट झार पत्कर तिल्के मिल्के झिल्के हुन् हामी धेरै ठुला मान्छे म मन्त्री भइसकेको मिडियाबाट पत्रकारिता गरेर ठुलै भाग हँसुरेको मान्छे हो म कम होइन भन्ने दम्ब र घमण्डले फुलेल भएका जगदीश भोट माग्दै जान्छन् त्यहाँ त प्रधानमन्त्रीले पनि हात जोड्नुपर्छ हजुर नमस्कार एक भोट है भन्नुपर्छ अहिले पो प्रधानमन्त्री चुनाव लडिरहेका छैनन् राजसभाको संरक्षिका भएर बालटारमा बसिरहेका छिन् नत्र भने चुनावै लड्ने प्रधानमन्त्री पनि जनताको घरमा गएर हजुर नमस्कार है मलाई चिन्नुभयो म फलाना भन्नै पर्ने हुन्छ त यिनी जनतासँग विनीत भावमा प्रस्तुत हुन नसक्ने रहेछन् अब यो अप्ठ्यारो कटमिरो खालको रहेछन् अनि त्यहाँ जनताले नागरिक यिनीभन्दा चेतनशील हुन्छन् भन्ने कुरो यिनले भुलेका छन् यिनीभन्दा पढैया यिनीभन्दा अध्ययनशील यिनीभन्दा इमान्दार रहेछन् अनि एकजना प्रबुद्ध नागरिकले अब भिडियो नखिचेर त कति सोधियो थाहा छैन एकजना प्रबुद्ध नागरिकले तपाईँ त विदेशी एजेन्ट भन्छन् बारलारा फाउन्डेसनको मेम्बर भन्छन् भनेपछि प्रमाण छ प्रमाण ल्याउनुहोस् के हो मलाई यसो भन्ने आदि इत्यादि भनेर कुटौला चाहिँ लम्कीमा झम्की गरेर दुर्रासा बन्छन् लाल लाल नेत्र राता राता आँखा पार्छन् ए जगदीशजी देउसै किन रात पार्नुहुन्छ जसरी स्वर्णिम वाग्लेले देउसै रात पार्ने गरी म एमसिसी बारे थाहै नभएको अनभिज्ञ मान्छे भने पहिला चाहिँ मैले एमसिसी ल्या भनेर ठोकुवा गर्थेँ अहिले चुनाव हार्ने भएपछि छेपारोले भन्दा चाँडो रङ फेरे त्यसै गरी तपाईँले पनि तपाईँ त अझ आश्चर्यजनक मान्छे हो मैले ठ्याक्कै तपाईँको अपडेट हेरिरहेको थिएँ कि 1 घन्टा अगाडिसम्म होइन कहाँ चुनाव लड्न जाने म त स्वतन्त्र मान्छे हो अब हामी त चुनाव सम्पन्न गरेर नयाँ सरकारलाई हस्तान्तरण गर्ने भन्दै थिए 1 घन्टा पछि चञ्चल भएर घन्टी बजाउन पुगेछन् अहिले त राष्ट्रसभाको बहुमत भनेर छाती ठोक्छन् फेरि शहीदले तपाईँलाई के भन्छन् ए बाबा यो अन्यथा नलाओस् शहीदको आत्मा रोला भन्नु मेटाफोरिक कुरा हो तर शहीदै धरतीमा आएर ओइ
त यो के भनिस् रासोपा विरुद्ध कुरा गरे भन्छन् त सहीले कस्तो उटपट्याङ कुरा गरे भाषा त सम्हाल्नु। यो एमालेले हिजो जुन बालेनको पुतला जलाएको थियो एमालेको कार्यकर्ताहरूले त्यो पुतलाको विषयलाई लिएर नि अहिले चर्चा भइरहेछ। बालेनको पुतला त बनाइदियो, चस्मा पनि लगाइदियो, त्यो तोप तानिरहेको सुल्फे जस्तो पनि बनाइदियो, तर त्यो पुतला हेर्दाखेरिमा ठ्याक्कै केपी ओलीको अनुहारसँग मिल्ने भनेर अहिले केपी ओलीको फोटो यतापट्टि अनि त्यो हिजो जलाएको पुतला यतापट्टि बनाएर ओहो केपी ओलीको कार्यकर्ताहरूले त आफ्नै पार्टीको अध्यक्षको फोटो के अरे पुतला बनाएर पो जलाएछ भन्ने कुरो गर्दैछन्। के हो यो सुल्फे मुर्दाबाद भन्ने नारा लाग्यो हिजो त्यहाँ। सुन्नुहोस् कुनै समय गिरिजा प्रसाद कोइरालाले मेरो पुतला जलाउँदैमा भुतला पनि हल्लिँदैन भन्नुहुन्थ्यो। भुतला भने कपाल गयो फेरि भुतला थिएन नि त उनको तालु थिएन नि त्यो होइन त्यो एआइसिआईले बनाउने हेर्दाखेरि ठ्याक्कै देखिन्छ। म पनि अचम्ममा परेँ त्यस्तो होइन केपी ओली जस्तो अनुहारसँग मिल्छ। तेरिका त्यो बालेनकै बनायो होला नि के गरे होला नि यो पुतलाको राजनीति नगरौँ तर त्यो प्रतीकात्मक कुरा हो किनभने आज रवि लामिछाने होइन बालेन शाहले त्यो पार्टी क्याप्चर गरेका छन्। रवि लामिछानेको मैले अस्ति तपाईँको मिडियामा भनेपछि गालीसाली त गरेँ तर अहिले चाहिँ फेरि त्यो पट्टीसट्टी खोलेर त्यो प्लास्टर खोलेर फेरि नाचगान पनि सुरु गरेछ। दुईजना स्टेजमा नाचिरहेछन् नि स्टेजमा नाचिरहेछन् घाइते भन्छन् अहिले त त्यो लगाउनु पनि छोडेको अरे। फेरि यो बालिन शाहको बिरामीको फन्डा चाहिँ के हो जस्तो बालिन शाह हिजो त्यहाँ उता पश्चिमतिरको कार्यक्रममा हुँदाखेरिमा बिरामी परे त्यहाँको बिरामी परेपछि त्यहाँको कार्यक्रम जुन रासोपाले गर्ने भनेको कार्यक्रम नै स्थगित गरेर काठमाडौँ फर्किए फेरि काठमाडौँ फर्किने बित्तिकै ठिक भएर आज झापा पनि गइसके अनि रासोपामा त्यहाँ बालेन शाह बिरामी हुनु बित्तिकै कार्यक्रम नै स्थगित हुन थाल्ने भएपछि रासोपा बालेन बिना नचल्ने अहिले रासोपामा सबै पार्टीबाट निस्किनेहरूले दुईटा आरोप लगाइरहेछन्। यो पार्टीभित्र व्यापक आर्थिक अनियमितता चलखेल भयो करोडौँ रुपियाँ बुझाउँदा पनि एकजनाले त टिकटै पाइन भन्नुभयो। यो विषयमा म आउँछु। हाम्रो कुमार थापा दाई हुनुहुन्थ्यो उहाँ पहिला क्षेत्रीय समाज भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो उहाँले त स्पष्ट भनिदिनु भएछ क्या। उहाँले के भनिदिनु भएछ भने तपाईँलाई इन्ट्रेस्टिङ छ म सो गर्छु यहाँ हेर्नुहोस् है म टिकट लिन 2-4 करोड खर्च गर्ने ल्याकत राख्थेँ तर मैले टिकट पाइनँ अनुमान गर्नुहोस् कति चलखेल भयो होला। कुमार बहादुर थापा रासोपा केन्द्रीय जनसम्पर्क विभाग युवाको इन्टरभ्यू पनि आएको छ। दिनेश हुमागाईले पार्टी छोड्दा के भन्नुभयो कोही मोबाइल व्यापारी आर्थिक चलखेलबाट टिकट पाउने कोही के यहाँ त जम्मै किनकान हुँदो रहेछ। अनि प्रणय शमशेरले के भन्नुभयो प्राइमेरी इलेक्सनको नाउँमा करोडौँ रुपियाँ उठ्तीपुर्ती भयो अपारदर्शी तरिकाले भन्नाले ममता शर्मादेखि सबै मधेसमा पार्टी छोडेकी ममता मेरै जिल्लामा पनि पवन चौधरी सङ्गठन विभाग प्रमुखले छोडेछन् भन्ने बित्तिकै एक खालको कृष्णवीरको पहिरो लागेको छ। अब नेता नाटकीय छन् घ्याप्पै गएर सुत्दिन्छन्। साँच्चै बिरामी भएको विकनेस भएको भने सन्चो गरून् स्वास्थ्य लाभ होस् कि नाटक हो। कुनै कार्यक्रममा जानु छैन गइदिनु छैन भने बिरामीको बहाना गर्ने। अनि पश्चिमतिर हुन्जेलसम्म चाहिँ बिरामी काठमाडौँ बित्तिकै ठिक के हो कस्तो खालको रोग हो काठमाडौँमा कुनै सञ्जीवनी बुटी छ कि अर्थात् बेलुकाको राम्रो खानपिन भयो भने फ्रेस हुन्छन् कि के थाहा त्यही खानपिन गर्न नपाएर बिरामी भए हुन् कि यतातिर यसो राम रमाइलो बेलुकाको सन्ध्याकालीन खानपिन झोसेका गल्लीतिर कहाँ त्यस्तो थियो होला अब उता त्यो खान पाइएन होला त्यसपछि सिकनेस भयो होला। अनि बालेन शाहले नाटकै गरेको हो भनेपछि त्यसरी बुझ्न सकिन्छ। अब खोइ बिरामीको नाटकको राजनीति कहिलेसम्म अब एउटा कुरो यो भिक्टिम कार्ड खेल्ने सिम्पेथी बटुल्ने यो क्रम जारी छ। हेर्नुहोस् है यो नाटक जारी छ। योभन्दा अगाडि हामीले विषय स्विङ गर्न सक्छौँ भोलिन सक्छौँ। महत्त्वपूर्ण विषयमा 2 मिनट व्याख्या गरेर हामी नयाँ विषयवस्तुमा जानुपर्छ। हामी उत्तरार्धमा आइसके जस्तो मलाई लाग्छ। मैले राजाको विज्ञप्तिको कुरा गरेका थिएँ त्यसमा केही महत्त्वपूर्ण बुदाहरू छन् कि राजालाई देशको मायाले अति सताएको छ। राजा यिनीहरू सुल्फेहरू यस्ता लुसिफरवादी देश जलाउन हिँडेका सहकारी ठग्ने देशको नागरिकता त्याग गर्ने विदेशी नागरिकता लिने विदेशी पिआर लिने दोहोरो नागरिकता लिएर नेपालको सिक्किमीकरण गरेर नेपालको अस्तित्व लोप गर्न खोज्ने 15औं दलाई लामा नेपालबाट घोषणा गरेर नेपालमा अन्तर्राष्ट्रिय युद्धको खेल मैदान बनाउन चाहने इरान र अमेरिकाको टेन्सन त तपाईँलाई थाहा छ। क्रमशः नेपालमा सैन्य अखडा राख्नको लागि एसपीपी पास गराउन अमेरिका चाहन्छ। त्यो फुलफिल गर्नको लागि मरिबेटेर लागेका यी बालेन शाह र रवि लामिछाने भन्दा त कता हो कता राजा ज्ञानेन्द्र एकदमै देशभक्त हुनुहुन्छ। उहाँले राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिको हाइलाइट्स अलिकति म तपाईँलाई
पढिबाची सुनाउँछु, यसको इन्टरप्रिटेसन गर्छु। राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जानु उपयुक्त हुन्छ। यो त सोरै आना ठिक हो। समस्यालाई दिन दुगुना रात चौगुनाको दरले थपेर समस्यामाथि समस्या, झन्झन ठुलो खाडल, झन्झन ठुलो समस्या। तपाईँलाई थाहा छ, तपाईँ कुनै काम पेन्डिङ राख्नुभयो, मानौ तपाईँले भिडियो पेन्डिङ राख्नुभयो, तपाईँले 10वटा भिडियो लिनुभएको छ, पेन्डिङ राख्नुहोस्, 2 दिन तपाईँलाई त्यो कामै गर्न मन लाग्दैन, यता गर्नु कि उता गर्नु कि के गर्नु, समस्या हो त्यो। समस्यामाथि समस्याको खातै चाँगै लगाएर जानु हुँदैन भन्नुभयो। सोरै आना ठिक छ राजा ज्ञानेन्द्रको यो अभिव्यक्ति। आलो पालो भाग लगाएर खाने सोच चाहिँ हुँदैन, मिलेर जानुपर्छ। यहाँ त के छ भने सत्ता भनेको यस्तो भाले हो जसलाई काले काले मिलेर लाफुप खाए हुन्छ, भाग शान्ति जय नेपाल गरे हुन्छ। यस्तो सोच चाहिँ हुँदैन। देश बनाउनैतिर लाग्नुपर्छ, खानीतिर लाग्नु हुँदैन। अनि राजसपाले अहिले सबैलाई मासु भातै भनेको रहेछ। अझ त्यो राजीव खत्री भन्ने भाइले त 10 हात उफ्रिएर सबैलाई मासु भातै भनेको रहेछ। पछि बुझेको त उही 2 थाल मासु सबभन्दा पहिला उही खानी। मासु भात त मुख्य गरी एमालेलाई नै भन्छ। होइन सुन्नु न, अनि राजसपा चाहिँ हुन त सहकारी पार्टी भन्न लाए, शाकाहारी पार्टी हो। मसँग भिडियो छ है, यो हाइलाइट्स पढ्नु अगाडि फेरि भुलिन सक्छु, त्यो भिडियो पनि म तपाईँलाई देखाइदिन सक्छु। रमाइलो छ भिडियो। यहाँ चाहिँ के छ भने उनीहरूले सबैलाई मासु भातै भने होइन, उनीहरूले मासु भात खाएको भिडियो म तपाईँलाई। मासु भात त जसले पनि खान्छ नि कि ठुलो कुरा। अनि किन भने त आफू खानी अनि अरूलाई भन्ने मासु भात भोट हाल्ने भनेर मासु भात खानु नराम्रो कुरा होइन। सुन्नु, नराम्रै हो मासु भात खाएर भोट हाल्नु चाहिँ होइन। सुन्नु न, अनि के गरिरहेछन् त यिनीहरूले? आफू चाहिँ त्यही खाँदा आफूले आची खाएको नहुने, अरूले खाएको चाहिँ अनि आची हुने, आफूले खाएको चाहिँ के एकदम स्पट्टिक खिर हो त। अनि आफूले चाहिँ मासु भात खाँदा मासु भातै नहुने, आफू शाकाहारी भएर अरूलाई भन्न मिल्छ, नैतिकता हुन्छ। ल हेर्नुहोस् यो भिडियोमा तपाईँको स्पष्ट रूपमा यो टिकटकको भिडियोमा के बोलेको छ म तपाईँलाई सुनाइदिन्छु। कसरी यिनीहरू नाङ्गिएका छन्, कसरी यिनीहरूले मासु भातको छेलो गरेका छन्। हुन त भिडियो खिच्न दिँदैनन् रे, उनीहरूले मासु भात खाएको बेला कसले लुकेर खिचेछ होइन। अब यो अलिकति यहाँ डाटाले मलाई धोका दिइरहेछ, तर पनि जसले पनि खान्छ त्यो भिडियो पछि हेरौँला होइन। अनि त्यो राजीव भाइले जवाफ दिनु पर्दैन। त्यहाँ महेश बस्नेतले कति विकासका काम गरेका छन्। महेश बस्नेतले मेहनत गरेर ल्याएको बजेट खनाएर बनाएको सडकमा बसेर उनले महेश बस्नेतको विरोध गर्न मिल्छ? महेश बस्नेत भनेको त्यो ठाउँको भूमिपुत्र हो, देशमा माया गर्ने देशभक्त हो, एउटा राजनीतिमा भिजेको रुजेको व्यक्ति हो। उनी जस्तो दैचुरे दोगला मान्छे होइन। महेश बस्नेतले यसपालि चुनाव जित्छन् होला मजाले, जित्नु पनि पर्छ, उहाँले जित्नुहुन्छ। उहाँ देशभक्त हो, स्वप्नशील नेता हो, उहाँमा भिजन छ, मिसन छ। तेरिका शङ्कै छैन। महेश बस्नेतलाई कति भिक्टिम गरियो भन्ने कुरा त तपाईँलाई पनि थाहा छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने यिनीहरूले कहिले राजालाई बदनाम गर्ने, त्यो रवि लामिछानेले के बोले, चुनाव नगराउने रे, ल हेरौँ त हेरौँ भनेका छन्। ए बाबा, राजालाई ओपन च्यालेन्ज गर्ने रवि लामिछानेको हैसियत चाहिँ के? अमेरिकी नागरिक भइसकेका व्यक्तिले अहिले पनि अमेरिकी नागरिकता त्याग गरेको निसाब प्रमाण पेश गर्न सकेका छैनन्। ढिली रामजीले तपाईँको कार्यक्रम मार्फत च्यालेन्ज गरिरहनु भएको छ, मैले पनि यो कुरा उठाइरहेको छु भने यिनीहरूले ठुला कुरा गर्ने। प्रचण्डले पनि त च्यालेन्ज गर्नुभयो आज। राजाले जुन किसिमले अस्तिको वक्तव्य दिए त्यसपछि आज प्रचण्डजीले भन्नुभयो जनताबाट फ्याँकिएका केही व्यक्तिहरूले चुनाव हुन नदिनको लागि षड्यन्त्र गर्दैछन्, यस्तो स्वीकार्य हुँदैन। प्रचण्डजीको त्यो अभिव्यक्ति अत्यन्तै उदण्ड छ, गलत छ। राजाको सरकार अत्यन्तै ठिक छ, किनभने राजाले त्यो सरकार राख्न पाउनुहुन्छ। उहाँलाई देशको चिन्ताले सतायो नि त। देशको चिन्ताले सताएपछि म पनि बोल्छु, तपाईँ पनि बोल्नुहुन्छ होइन। उहाँले केही गैर कानुनी उदण्ड कुरा त गर्नुभएको छैन। त्यसमा पनि कृष्ण खनाल जस्ता आइएनजिओ एनजिओद्वारा पालित पोषित बुद्धिजीवीले मिडियामा आएर ठुला कुरा नगरे हुन्छ। राजालाई जेल हाल्ने रे के हाल्ने? ए बाबा, हिम्मत र दम छ भने गरेर देखाउनुहोस् त। ठुला कुरा गरेर मात्रै हुन्छ? यो सरकारको नैतिक प्राधिकार छ। अब म राजाकै हाइलाइट्स पढ्छु, कति राम्रा कुराहरू उहाँले गर्नुभएको छ भन्ने कुरो यहाँ देखिन्छ। आलो पालो देश अस्वाभाविक सङ्कटको भुमरीमा फसेको छ, देशको अस्तित्व सङ्कटमा छ। हो नि, हामीले भनेको जुन ढङ्गको लुसिफरवादी ब्ल्याक इनर्जीले देशलाई कालो छाया लगाएको छ। अब सौरभले भने जस्तै बाक्सै कब्जा गरेर अमुक शक्तिलाई सत्तामा पुर्याउने यो नक्कली सरकारको प्रबन्ध छ। देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेल छ। देश इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा छिर्दैछ भनेर हामीले जो भनेका थियौँ, राजाको पनि त्यही खालको अभिव्यक्ति आएको छ। अब देश कसैलाई खुसी पार्न बाध्य हुने अवस्थाको जन्जिरमा बाँधिएको छ। ल हेर्नु त, देश पराधीन भइसक्यो, जन्जिरमा बाँधियो भने के कम रहस्यपूर्ण कुरा छ?
240 वर्ष सत्ताको विरासत बोकेको व्यक्तित्वले यो कुरा भनिरहनु भएको छ, यो लडतर होइन। किनभने देश एकदमै ठुलो भुमेरीमा फसिसक्यो, चुनावपछि झन् ठुलो सङ्कट आउला भन्ने भयक्रान्त भएर हामी बाँचिरहेका छौँ, डराइ बाँचेका छौँ। देशलाई विगतमा भएको आन्दोलनको समीक्षा गर्नुपर्छ भनेको जेएनजीको नाउँमा भएको वितण्डा अथवा अन्य आन्दोलनको समीक्षा त गर्नुपर्छ र गल्ती भएको ठाउँमा निर्मम कारबाही पनि गर्नुपर्छ, कानुनी कारबाही गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। नेपालीले नेपालीलाई शत्रु ठान्नु दुर्भाग्य। वाओ, यो त सोरै आना ठिक कुरा गर्नुभयो राजाले। आज हेर्नु त, हामी नेपालीहरूको चरित्र विपरीत, एकले अर्कालाई भडास उतारेको छ, गाँड कोराकर गरेको छ, बुढी फोराफोर गरेको छ, तरवार युद्ध गरेको छ, यदुवंशी लडाइँ गरेको छ, जोरीपारी हँसाएको छ, जग हँसाएको छ, विदेशी चलखेल निम्ताएको छ। यसरी हुन्छ? हामी बुद्धको मैत्रीमा विश्वास गर्नुपर्छ, पञ्चशीलतामा विश्वास गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति अप्नाउनुपर्छ, मिलेर जानुपर्छ, जुगलबन्दी गर्नुपर्छ, हामीले हितेरी मितेरी कायम गर्नुपर्छ भनिरहेको बेलामा राजाको यो वक्तव्य एकदमै राम्रो आएको छ। देश सुहाउँदो प्रणालीले मात्रै परिणाम दिन सक्छ। एक्ज्याक्टली हामी वास्तवमा जुचे विचारधारा कसरी उत्पन्न भयो भन्ने कुरोको अध्ययनमा जुटेका थियौँ नि, त्यो मेड इन कोरिया छविको विचार हो नि। त्यही भएर रबर्ट डी कपलानले मनसुनमा DPRK कोरिया, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको जुचे विचारधारा भनेको त्यो चिनिया जनवाद जस्तो पनि छैन, रुसी समाजवाद जस्तो पनि छैन, मौलिक छ भन्नुभएको थियो। नेपालमा पनि मौलिक व्यवस्थाको राम्रो पक्ष ग्रहण गर्नुपर्छ भन्ने उहाँले अभिव्यक्ति दिनुभएको छ र माटो सुहाउँदो प्रणाली अर्थात् लोकतन्त्र र समाजवादका उन्नत चिजहरूलाई एडप्ट गरेर जानुपर्छ भन्ने राजाको सदिच्छा पछि प्रचण्ड किन रिसाएको, रवि लामिछाने किन रिसाएको? रवि लामिछाने, बालेन शाह, प्रचण्डका माई बाप एकै हुन्, एउटै हो। बालेन शाह, रवि लामिछाने, प्रचण्डको मालिक एउटै हो। त्यही भएर म भन्छु नि, कमसे कम बरु राजेन्द्र खड्गीलाई देशको माया छ। रवि लामिछाने भन्दा त राजेन्द्र खड्गी कता हो कता उपयुक्त भनेको मैले त्यत्तिकै छैन क्या। रवि लामिछाने भन्दा राजेन्द्र खड्गी कता हो कता माथि, एकदमै माथि। के कुरामा माथि? किनभने राजनीतिक रूपमा कि हेर्नु, बौद्धिक रूपमा कि अब देशभक्तको रूपमा? राजेन्द्र खड्गीज्यूको अभिव्यक्ति अलिकति रफ टप हुन्छ। उहाँ फेरि द्वन्द्व निर्देशक, अलि फाइटरवाला अभिव्यक्ति आउँछ, मामुवाला अलि नन भेज शब्दहरू बढी प्रयोग गर्नुहुन्छ र दबङ्ग हुनुहुन्छ। मलाई पनि शब्दकोशमा भएका अश्लील शब्द चुनी ताकी प्रहार गर्नुभएको छ, तर म रिसाउँदैन। तपाईँलाई रिस उठ्दैन? होइन, रिसाएर के फाइदा भने उहाँ हामीभन्दा सिनियर व्यक्ति होइन। डरायो तपाईँ? डराउनु भयो? डराउनु पर्दैन। राजेन्द्र खड्गीको मुक्का भेट्ला भने डराउनु भयो? यस्तो के उहाँको सिङजुरा छैन, उहाँको धारा नङ्ग्रा छैन, जुत्दै भेट्दै जाँदा कसले कसलाई हान्छ, यो बेग्लै कुरा नगरौँ होइन। फेरि म बुद्धवादी मान्छे, उहाँ पनि वास्तवमा मुखको छुच्चो हो, बुद्धवादी मान्छे नि, उहाँ शान्तिप्रेमी हो। उहाँ पनि शान्तिप्रेमी, तर मैले उहाँलाई रवि लामिछाने भन्दा देशभक्त किन भने बरु बालेन शाहको बुद्धि छ भने रवि लामिछानेलाई फायर गरेर खड्गीलाई ल्याउनु न, त्यो ठिक होला। राजेन्द्र खड्गीलाई राष्ट्रसभाको अध्यक्ष बनाउने? अध्यक्ष होइन क्या, स्थान दिनु पर्यो, संसदीय स्थान, कुनै पनि निर्वाचनको कुनै पनि क्याबिनेटको स्थान दिँदा हुन्छ। विज्ञबाट बनाउने भनेका छन् होइन, द्वन्द्व विज्ञ हो नि त राजेन्द्र खड्गी, अब त विज्ञबाट सरकार बनाउने भनेका छन्, ल्याएर बनाइदिए भयो नि त। तपाईले राजेन्द्र खड्गीको तारिफ गर्दै हुनुहुन्छ कि बिल्ला गर्दै? रवि लामिछाने भन्दा गृह मन्त्रालयमा राजेन्द्र खड्गी काबिल हुन्छन् के, किनभने गृह मन्त्रीमा राजेन्द्र खड्गी उपयुक्त मान्छे हो रवि लामिछाने भन्दा। नट ए जोक, यो मैले सिरियसली किन भनेको छु भने राजेन्द्र खड्गी यो देशको माटोसँग उहिलेदेखि परिचित मान्छे। रवि लामिछाने जस्तो यो देशको महान नागरिकता च्यातचुत पारेर अमेरिकी नागरिक भएको व्यक्ति होइन। अवसर त उहाँलाई आएको थियो, मल्टिपल भिजा थियो। यो रवि लामिछाने दुधे बालक हुँदै उहाँ अमेरिका जान सक्नुहुन्थ्यो, जानु पनि भयो होला। उहाँ दर्जनौचोटि विदेश घुम्नु भएको छ, तर उहाँले राम्रो कमाउनु पनि सक्नुहुन्थ्यो होला। उहाँले नेपालको महान नागरिकता त्याग गरेर विदेशी नागरिक हुनु भएन भनेपछि यदि बालेन शाहको बुद्धि पुग्ने हो भने आफू बालेन शाह प्रधानमन्त्री अनि राजेन्द्र खड्गीलाई गृहमन्त्री बनाउनु पर्छ। होइन, मतलब मैले एउटा प्रतीकात्मक रूपमा भने यही गर्नुपर्छ भनेर त्यो गरे भने चाहिँ बालेन शाह रवि लामिछाने भन्दा बालेन शाह के अरे राजेन्द्र खड्गी उपयुक्त छन् भन्ने अर्थमा मैले भने। दोस्रो, राजेन्द्र खड्गी पारिवारिक जिम्मेवारी वहन गर्ने व्यक्ति पनि हो। उहाँले ढाट्नु भएको छैन कहीँ कतै। रागिनी बहिनीको आमा उहाँको सायद पहिलो पत्नी होला कि के हो, उहाँ नायिका हुनुहुन्थ्यो, उहाँको अर्को विवाह पनि भयो। उहाँले कहीँ ढाट्नु भएको छैन र उहाँले आफ्नो सन्तानको बन्दोबस्त गर्न आफ्नो अंश काटेर जग्गा काटेर दिनुभएको छ। एउटा मानवीय धर्म निर्वाह गर्नुभएको छ र आफ्नो पूर्व पत्नीबाट जन्मिएको सन्तानलाई पनि उहाँले
सुन्दर भविष्य दिनुभएको छ, अंश दिनुभएको छ, वंश दिनुभएको छ। रवि लामिछाने जस्तो बेइमान होइन। रवि लामिछानेले जन्माएका सन्तानलाई उनले माया गर्नै सकेका छैनन्। जसले आफ्नो सन्तानलाई गला लगाउन सकेन, जसले आफ्नो सन्तानलाई चुम्बन गर्न सकेन। म मेरो छोरीको यादमा तडपिया छु, मेरो छोरोको यादमा तडपिया छु। केही घन्टा भयो भेट्न भयो। यो मानिसले आफ्नो सन्तान, ल्याटिनो केटीबाट जन्मिएको सन्तान त कुरै छोड्नुहोस्, ईसाबाट जन्मिएका सन्तानले अहिलेसम्म एउटा अडियो भिडियो फोटोमा आएर हाम्रो बाबा राम्रो भनेको रविको प्रशंसा गरेका थाहा छैन। तर खड्गीलाई त उनको सन्तानले प्रशंसा गरेका छन्, राजेन्द्र खड्गी। दोस्रो कुरो, आफ्नो सन्तानलाई जसले माया गर्दैन, जसले आफ्नो सन्तानलाई लात मारेर निर्मम भएर हिँड्न सक्छ, जसले आफ्नो देशलाई लात मार्न सक्छ, त्यसले के गर्छ? त्यो जतिको क्रूर अमानवीय कोही हुँदैन। राजेन्द्र खड्गी आफ्नो परिवारको लागि आदर्श पिता भएनन् बेग्लै कुरा, तर परिवारलाई माया गरे। दुईटा परिवारका सन्तानलाई अपनत्व लिएका छन्। रवि लामिछाने आफ्नो चौथो पत्नी, त्यो पनि अर्काको डिभोर्सी पत्नीलाई च्यापेर अनि त्यसपछि देशलाई माया गर्छु, देशको मायाले आएको भन्छन्। कसरी तुलना गर्नुहुन्छ? रवि लामिछाने भने यी भ्रष्टाचारीहरूको सत्ता ढाल्नको लागि भनेर आएका व्यक्ति हुन् रवि लामिछाने। राजेन्द्र खड्गी भनेको रागो ढाल्ने व्यक्ति हुन्। रागो ढाल्ने व्यक्ति र सत्ता ढाल्ने व्यक्तिको बिचमा तुलना हुन्छ कहिले? अब रागो ढालेनन् त्यसको तिलस्मी कथा म भन्दिनँ। भाइरल राजेन्द्र खड्गीले रागो ढालेकै होइन, सुन्नु न, भाइरल गोर्खेमा त्यो कथा पनि समेटिया छ। अब निरीह बिचरा त्यो भैँसीको छोरो रागोलाई ढालेको कुरामा गर्व गर्नु हुँदैन। यो हल्का फुल्का सस्तो विषय नभनौँ। तपाईँलाई मैले भने 21औं शताब्दीको सबभन्दा ठुलो जोक नगर्नु न तपाईँ। वाट अ नाइस जोक। अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा हुन्छ। रागोवाला किस्साको छुट्टै कहानी म तपाईँलाई सुनाइदिउँ। हेटौडाकालीन कहानी म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइममा मेसिनमा बसेर 2050 को दशकमा फर्किन बाँकी नै छ। बिङ नस्टाल्जिक फ्ल्यासब्याकमा पुग्नै बाँकी छ। त्योभन्दा अगाडि रवि लामिछानेकै कुरा गर्छु। भद्दा मजाक र ठट्टा गर्नु भएन नि। जसले राजकोट हस्पिटल बनाउने नाउँमा करोडौँ जिप्ट्यायो, जसले यत्रा सहकारी ठगीको मुद्दा बेहोरेको छ, सङ्गठित अपराधको मुद्दा बोकेको छ, भ्रष्टाचारीको महलमा डोजर चलाउन भनेर आएका व्यक्ति हुन् रवि लामिछाने। के कुरा गर्नुभयो तपाईँले? भ्रष्टाचारीका यार हुन्, पार्टनर हुन्, मालपानीवालाहरूको साझा पार्टनर हुन् बालेन शाह र रवि लामिछाने। यो विषयमा अहिले म भनौँला। ती गरिब, ती असहाय, ती सुकुम्बासी, ती गरिबहरूको सपनामाथि धावा बोलेका छन् बालेन शाहले। आफूलाई सूर्यवंशी देखाउन एच शाहलाई चेन्ज गरेर एच शाह लेखेर ज्ञानेन्द्र शाह जस्तै राजा जस्तै देखिन खोज्ने बालेन शाह, जसले आफ्नै मधेसी भाइ बहिनीहरू, आफ्नै दाजुभाइहरू कबाडीवालालाई खेदेका छन्। आज मधेसको भूमिपुत्र हुने बालेन शाहको यो नागरिकता कृत्य काण्ड चाहिँ के हो र बालेन शाहको यो नागरिकता कृत्य काण्ड प्रमाणित भएको खण्डमा बालेन शाह चुनावपछि प्रधानमन्त्री होइन जेल जान्छन् भन्ने कुरो पनि गर्दैछन्। उजुरी हालिएको छ। अब उजुरी पनि पर्यो। बालेन शाह अब जेल जाँदैछन् भन्ने बुझ्न सकिन्छ। यो राज्यले हाल्नु भएको छ। अब अहिले राज्य उनीहरूकै छ, सत्ता उनीहरूकै छ, उनीहरूले कब्जा गरेका छ, सबैतिर तर्साएको छ। के कसो होला? तर नैतिक प्रश्न त गम्भीर रूपमा उठ्यो। किनभने तेली शाहले एच शाह हो, अझ शाह लेखे, पातल शाह लेखे, ठिकै छ। पहिलो मूल कपीमा शाह, पातल शाह छ, पछि शाह हुन्छ क्या। त्यो मोटो छको उच्चारण गर्दा प्रोनाउन्सिएसन तपाईँ पढि लेखेको मान्छे बुझ्नुहुन्छ भने एच लेखेर राजा ज्ञानेन्द्र जस्तै देखिन खोज्ने हुटुटी बाटै बुझ्नुपर्छ कि उनी वास्तवमै नक्कली मधेसी हुन् र उनी आफू मधेसी भएकोमा, तेली शाह भएकोमा भयङ्कर हिंताबोध गर्छन्। यस्ता मान्छेले देश बनाउँछन्, जनतालाई छक्काउने। अनि त्यसपछि कान्स फिल्म फेस्टिभलमा जाँदाको 35 लाख बेरोजु त बाँकी नै छ। अनि एउटा के मेला आयोजना गरेर यिनले त तपाईँको सर्वस्व 13 करोड जति बाँडेकै रहेछन् बालेनले। अनि ग्रेनाइट बिछ्याउन जनआस्था न्युज हेर्नुहोस्, त्यहाँ तपाईँको करोडौँको टेन्डर त्यही मालपानीलाई दिएको रहेछ। खैर यो विषय मैले यति भनिसकेपछि यो फन्डाहरू त आइ नै राख्छन् होइन। चुनाव जित्नको लागि विभिन्न मान्छेहरूले आरोप प्रत्यारोप त गरि नै राख्छन्। अहिले तपाईँले चुनाव जित्नको लागि गरेको एउटा प्रचार प्रसार सामग्रीहरू पनि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। सम्भवतः तपाईँकै पार्टीका उम्मेदवार पनि हुन्। सूर्य थापाको फन्डा चाहिँ के हो? अहिले सूर्य थापाले त ऋषि धमलालाई पनि फ्लप पार्दैछन्। यतिखेर गाउँ गाउँमा गएर रोटी बेल्ने, डकर्मीको त्यो गाह्रो लाउने, घाँस हालिदिने, घाँस बोक्नेदेखि अनेक हरकतहरू सूर्य थापाले गरिरहेछन्। योलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँकै पार्टीको उम्मेदवार। त्यो यस्तो हो, त्यो चाहिँ इलेक्सन इन्टरटेनमेन्ट भन्छ क्या त्यसलाई।
त्यो चाहिँ इन्टरनेट हो कि चुनावी- क्याम्पेन हो त्यो अहिले क्याम्पेन पनि होला गर्छन् के अब के गर्ने त अब यस्तै छ नेपालमा कोही नाच्छन् कोही गाउँछन् कोही स्टन्ट गर्छन् कोही के गर्छन् छोडिदिनुहोस् त्यो राष्ट्रघात नगर्ने वा देशलाई नबेच्नेहरूको हकमा अथवा जनघात नगर्ने परिवारघात नगर्नेहरूको हकमा धेरै ठुलो इस्यु बनाउनु हुँदैन। म रवि लामिछानेतिर फर्किन्छु। रवि लामिछाने जसले आफ्नो सन्तानलाई गोद दिएका छैनन्, जसले आफ्नो सन्तान दुनियाँलाई चिनाउन चाहँदैनन्, एउटा अर्को उम्मेदवार छ विवाहित त हो, मुस्किलले विवाहित भन्छ तर आफ्नो पत्नीको होइन कुनै युवतीसँगको भ्यालेन्टाइन भिडियो बाहिर ल्याउँछ। त्यस्ता वाहियात मान्छे पनि अहिले चुनावमा खडा भएका छन्। भालेसँग भोट माग्ने, कुखुरासँग मयुरसँग भोट माग्ने, यी खालका मान्छेहरूको चर्चै नगरौँ। देश जलाउन हिँड्नेहरूले देश चलाउँदैनन्, सिंहदरबार BICC जलाउनेहरूले। अब रवि लामिछानेको भैया अहिले टिका टिप्पणी चर्चा किन गरिरहेको थिएँ, रवि लामिछाने राजेन्द्र खड्गी भन्दा पनि घटिया हुन् भनेर मैले किन भनेको थिएँ भन्ने कुराको एन्सर म दिन्छु। जस्तो जसले जे भने पनि राजेन्द्र खड्गीले आफ्नो फ्यामिलीप्रति जिम्मेवारी बोध गर्नुभएको छ, नम्बर 1। नम्बर 2, राजेन्द्र खड्गीले सङ्कटमै पनि उहाँलाई पनि सङ्कट पर्यो होला तर देशको नागरिकता त्यागेर विदेशी नागरिकता लिनु भएन। अनि त्यसपछि राजेन्द्र खड्गीले अर्को कुरा के भने ठाउँ ठाउँमा सहकारी ठग्न उहाँले पनि सक्नुहुन्थ्यो होला ऋण लिएर, त्यो गर्नु भएन। अनि अर्को चेतनाको मैले कुरा गरेँ, राजेन्द्र खड्गीले त उनीसँग राजनीतिक चेतना छ, भाषा मात्रै रफटप हो। राजेन्द्र खड्गीले राजनीति बुझ्दा रवि लामिछाने राजनीतिको र पनि थाहा थिएन। म अहिले पनि भन्छु बालन शाह र रवि लामिछानेले यसरी आई टु आई कन्ट्याक्ट गरेर कुनै सोलो इन्टरभ्यू दिन सक्दैनन्, विषयवस्तुमा आउन सक्दैनन्, छेप्न सक्दैनन्, जसरी मैले इन्टरप्रिटेसन गरिरहेको छु। जनताको प्रश्नको जवाफ दिए भइहाल्यो नि, किन यो ठेक्का लिया छ र भनेर अस्ति रविले भने त होइन। जनताको प्रश्नको जवाफ दिन पनि त जनताको मिडियामा आउन के समस्या? मिडियामा होइन जनताको फिल्डमा दिइरहेको छ जवाफ पुग्यो। त्यस्ता कुतर्क गरेर हुँदैन, पब्लिक हियरिङमा जानुपर्छ, प्रश्नको सामना गर्नुपर्छ, जनताको बिचमा प्रश्नबाट स्किप गर्ने, भागदौड लगाउने, भगौडा हुने अनि ठुला कुरा गर्ने। अनि मैले अर्को कुरा तपाईँलाई के भने राजेन्द्र खड्गीले परोपकारको बहानामा करोडौँ चन्दा उठाएर जिप्टाएका छैनन्। राजेन्द्र खड्गीले रवि लामिछानेले जस्तो कोरोना कालमा हस्पिटल चलाउँछु भनेर फाउन्डेसनमा, आफ्नो फाउन्डेसनमा करोडौँ रुपियाँ उनले सिफ्ट गरेका छैनन्। अनि गुपचुप नेपाली नियम विपरीत लिभिङ टुगेदर बसेर कसैबाट बच्चा जन्माएर त्यसलाई सडकमा बेवारिसे छोडेका छैनन्, जसरी लैला भन्ने केटीको। तपाईँ एउटै व्यक्ति एउटै क्षेत्रको व्यक्तिसँग तुलना गर्नुहोस् न। तपाईँ राजेन्द्र खड्गीको गुन्डासँग तपाईँ अहिलेको रवि लामिछाने नेताको तुलना। अनि रवि लामिछानेको हाउभाउ कटाक्ष हेर्नु त, रवि लामिछाने र खड्गीमा के चाहिँ फरक छ? कपाल जुरेली जस्तो ठडाएकै छन्, दाबी झस्स पालेकै छन्। यी दुई खतरनाक दाबीहरू बालन शाह र रवि लामिछाने नामक यी दुई दाबीको ग्रहणबाट नेपालले कहिले मुक्ति पाउँछ? नेपालमा उनीहरूको उदयपछि कहिले शान्ति भएन। तपाईँ सम्झिनुहोस्, ती गरिबहरू फुटपाथमा व्यापार गरिरहेका, ताउलोमा जाउलो पकाउने समस्याबाट प्रताडित भएका गरिबहरूको ओठको हाँसो लुटेका छन् यिनीहरूले, घर भत्काएका छन्, त्यो घरमा सपनाहरू पोलिएको छ। त्यस कारणले गर्दाखेरि नक्खु कारागार तोड्नको लागि गृह सचिवको नक्कली पत्र ल्याएर गैर कानुनी काम गर्ने रवि लामिछाने, जसले सिंहदरबारमा फाइल भएको सूचना पनि दिएका थिए, यस्ता मान्छेको विषयमा धेरै चर्चा नगरौँ। अब राजेन्द्र खड्गीको रागोवाला कुरामा जाउँ न। रागो के हो? रागोवाला किस्सा के हो राजेन्द्र खड्गीको? अब यहाँनिर म तपाईँलाई एउटा घटना बताउँछु। अहिले मैले भने स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा म छिर्नु पर्ने हुन्छ र 2050 सालमा अहिले भन्नाले 2082 कुरा गरिरहेको छौँ। फेरि 20 वर्षपछि हेर्दा पनि अहिले भन्दा यति भन्ने आउला। फेरि 2082 सालमा हामीले कुरा गरिरहँदा 2082 सालको फागुनको 10 गते आज हामी कुरा गरिरहेछौँ र म कुरा गर्दैछु 2050 सालको साउनको 18 गते। आज पनि मलाई तितिबिति याद छ। म मकनपुर मल्टिपल कलेजको स्टुडेन्ट थिएँ, एकदम तेज स्टुडेन्ट थिएँ। अब त्यतिखेर एकजना बहुत ठुलो दादा त्यता आएको भन्ने कुरा सुने। नाम रहेछ विश्वक्रान्ति। उनको आँखामा हेर्ने नहुने, आई टु आई कन्ट्याक्ट गरे कि उनले पच्काइदिइहाल्ने। अब मलाई त थाहा भएन, मैले त सोचेँ विश्वक्रान्ति भनेको त हेर्दै पनि ड्यानी जम्पा वा अमृश पुरी जस्ता होलान्, रोबदार मोटो आवाजका धनी होलान्, अनि रातदलको भीमे जस्तो ज्यान होला, झन्डै कमसेकम 5 फिट 10 इन्च उचाइ त हुनु नै पर्छ, नभए 6 साढे 6 फिट होलान्। अमृश पुरी जस्तो देखिएलान्, ड्यानी जस्तो देखिएलान्, डरलाग्दो डन होलान् भने त एकजना लिखुरे मान्छे ठिकै खालको
अलिक चक्लेटी फेस भएको मान्छेको दादागिरी जमिरहेको थियो त्यहाँ मकवानपुरमा जहाँ म चिया खान गएको थिएँ अनि मलाई साथीहरूले सजग गराए मेरो सिनियर साथी चुपाग्नु विश्वक्रान्ति भने त्यही हो फेरि आँखा नजुदाउनु है भने मैले त आँखा जुदाएर तपाईँ विश्वक्रान्ति हो भनेको अब धेरैले अनुमान गरे यो केटोले पिटाइ खान्छ तर उनी मुस्कुराए तिमी कतिमा पढ्छौ भनेपछि म फर्स्ट इयर पढ्छु भनेर मैले भने अनि मेरो साथीले चाहिँ टपर हो एकदम राम्रो पढ्छ भनेर भनेपछि ल राम्रो पढ बेस्ट अफ लक अनि त्यही बेला त्यो सर्कलमा चिया आउँदै गर्दा राजेन्द्र खड्गीको ठ्याक्क राँगोको किस्सा सुरु भयो एकाथर्फी भने होइन बाबु राजा खड्गी कसाई दाइले ढालेकै हो भने अनि अर्कोतर्फ कहाँ हुन्छ त्यहाँ रागो ढलिसकेको थियो अनि आएर गफ लडाएको हो बुढा गफ गर्न सिपालु भने त्यतिखेर उनी फिल्ममा पनि खेल्थे युगदेखि युगसम्म आदि इत्यादि फिल्म गरिसकेका रहेछन् म त फिल्म धेरै नहेर्ने मान्छे कलाकार द्वन्द्व निर्देशकको रूपमा स्थापित थिए चर्चामै थिए अनि विश्वक्रान्तिलाई चाहिँ त्यो कुरा मन परेन किनभने हेटौडा क्षेत्रको त्यो क्षेत्रको सबभन्दा ठुलो दादा उनी हुन् भन्ने उनलाई लागेर चाहिँ हेटौडाको दादा त्यतिखेर राजेन्द्र खड्गी थिएन र बाबु राजा डन बाबु राजा त काठमाडौँ आएर राजेन्द्र खड्गी बनिसकेका थिए त्यहाँको लोकल कुरा हुन्छ नि त अनि मेरो अगाडि यस्ता कुरा गर्ने अरूको दादागिरी चल्दैन यहाँ भनेपछि सब चुप लाग्यो क्या भरे अब हुन त संयोग पनि कस्तो हो भने म 52 सालपछि जनयुद्धमा छिरेँ र 55 सालमा तिनै विश्वक्रान्तिलाई सिद्धाउन खोज्दा जोगाउने मध्ये म पनि थिएँ किन मान्छेलाई सिद्धाउनु रूपान्तरण हुने मौका दिनुपर्छ भनेर पछि त विश्वक्रान्ति पनि काठमाडौँमा आउनु भएछ सायद उहाँलाई सम्झना हुँदैन होला किनभने यो उहिलेको कुरा तर मेरो दिमाग मेरो स्मृति शक्ति अलिकति तगडा छ मेरो इन्स्टिट्युसनल मेमोरीमा यो भरिएको छ अब राजेन्द्र खड्गीलाई यो कुरो यदि भिडियो हेर्नुभयो भने हेर्नुहुन्छ तपाईँको भिडियो हेर्नुहुन्छ तपाईँले यो काटेर पनि राख्नुहुन्छ पक्कै पनि हेर्नुहुन्छ हो यहाँनिर म के भन्छु भने खड्गी उहिलेदेखि चर्चित व्यक्ति हो उहाँ राजेन्द्र खड्गीजी नो डाउट तर उहाँको अब तिलस्मी कथा भाइरल गोर्खेमा पनि आयो सबैतिर आयो त्यो अनुकूलको दबङ हो कि होइन भन्ने चाहिँ अब यो इतिहासले बताउला तर मैले यति कुरो चाहिँ भने कि राजेन्द्र खड्गीलाई वास्तवमा राजेन्द्र खड्गीले चाहेको भए राजसभाबाट टिकट लिन पनि सक्थे राजेन्द्र खड्गीले टिकट पाउँथे किनभने त्यो मोबाइल विक्रेता अथवा त्यो आशिका तामाङ यो देश चलाउने भन्दा त राजेन्द्र खड्गीलाई धेरै कुरा थाहा छ नि प्रचण्डको हातबाट 70 सालमै टिका लगाएको पञ्चायत हुँदा शरदचन्द्र शाहसँग मिलेर काम गरेकै हो कमल थापासँग मिलेर कमल थापाको बाक्सै कब्जा गर्न हिँड्या भनेर भनेकै छन् उनले काहीँ ढाड्दैनन् त्यसकारण राजनीतिक अनुभव त नेतै नबनेर पनि उनीसँग थियो नि त राजनीतिक प्रणालीभित्र त उनी छिरेका आज यसो भन्नुभयो अस्ति हामीले केही दिन अगाडि मात्रै कुरा गर्दाखेरिमा राजेन्द्र तपाईसँग तुलना गर्दाखेरिमा राजेन्द्र खड्गीलाई मसँग तुलना गरेर हुन्छ मसँग त बौद्धिक बहस हुन्छ राजेन्द्र खड्गीसँग त पाखुरा र कुस्तीका गफहरू मात्रै हुन्छ म अहिले चाहेँ भने देशको मन्त्री बन्न सक्छु राजदूत बन्न सक्छु भनेर भन्नुभयो तर राजेन्द्र खड्गी चाहेर जिन्दगीमा राजदूत मन्त्री बन्न सक्दैन भन्नुभयो राजनीतिक ज्ञान छ पनि भन्नुहुन्छ तपाईँ दोहोरो कुरो किन होइन दोहोरो होइन राजनीतिक ज्ञान कि डराउनु भयो तपाईँलाई थ्रेट आयो कि क्या राजेन्द्र खड्गीबाट सुन्नु न त्यस्तो केही पनि छैन तपाईँहरूले यो कृत्रिम चिया कपको तुफान नबचाउनु गाड कोरागर भुँडी फोराफोर गर्ने भाले जुदाई गराउने कोसिस नगर्नु राजेन्द्र खड्गीजी जस्तो म बन्न सक्दिनँ म जस्तो उहाँ बन्न सक्नुहुन्न कुरा क्लियर छ भनेको म यो जुनीमा द्वन्द्व निर्देशक बन्न सक्दिनँ म फिल्मी स्टार बन्न सक्दिनँ म नाचगान गर्न सक्दिनँ म तिग्रा पाखुरा लडाउन सक्दिनँ यो मेरो बाध्यता आवश्यकता जेसुकै होस् मेरो फिल्ड अलग छ उहाँ पनि म जस्तै मास्टर बन्न त यु सुड कम्प्लिट योर मास्टर डिग्री मसँग त योग्यता छ उहाँलाई त्यहाँ छेकबार हुन्छ हो मैले एउटा कुरा चाहिँ बेटाफोरीको रूपमा भने कि अहिलेका मोबाइल व्यापारी कुखुरा भालेसँग भोट माग्ने देश चलाउनेहरू भन्दा चाहिँ राजेन्द्र खड्गी टिकट लिन योग्य थिए तर राजसभालाई उनी घृणा गर्छन् उनले त्यहाँबाट टिकट लिएनन् द्याट्स अल हो सही कुरा हो अब मैले भन्न खोजेको कुरा के भने राजेन्द्र खड्गीको तुलना मसँग हुँदैन मेरो तुलना उहाँसँग हुँदैन किनभने उमेर मिल्दैन परिवेश मिल्दैन बेग्लै बेग्लै तपाईँ त धेरै जुनियर हो राजेन्द्र होइन जुनियर उमेरमा जुनियर हो उमेरमा पनि सबै कुरा जुनियर होइन जुनियर त अब मभन्दा पहिला उहाँ जन्मिनु हो त राजेन्द्र खड्गीले स्टाब्लिस गरेको मकनपुर क्याम्पसमा तपाईँ पढ्ने भनेपछि तपाईँ कति जुनियर त्यो राजेन्द्र खड्गीजीले मात्रै होइन है त्यस्तो मिथकीय कुरा नगरौँ म अरू कलेज पनि पढ्न सक्थेँ हरेक कलेज कसै न कसैले स्थापित गरेका हुन्छन् कसैले न कसैले अब तपाईँले भोलि भन्नु होला
मैले क्यामेरा नचलाएको भए तपाईँ कसरी फेमस हुनुहुन्थ्यो? ए बाबा, तपाईँले क्यामेरा चलाएर मात्रै होइन नि, तपाईँको आवश्यकताले चलाउनु भयो, मेरो आवश्यकताले मैले बोलेँ। यो रेसिप्रोकल हुन्छ, गिभ एन्ड टेकको कुरा हुन्छ होइन। ढुङ्गाको भएर माटो, माटोको भएर ढुङ्गालाई हो। राजेन्द्र खड्गीको आफ्नो विशिष्ट इतिहास छ, म पनि आफ्नै विशिष्ट स्थान बनाउँदैछु। तपाईँलाई सम्झना गरौँ, सूत्र टिभीको कार्यकक्षमा हाम्रो दुर्लभ इन्टरभ्यू पनि खिचिएको छ। दर्जनौँ क्यामेराहरू थिए त्यहाँ, त राम्रै कुरा भएको छ। उहाँको पैसा पैसा भन्ने गीतको प्रमोसनको क्रममा दर्जनौँ मिडियाकर्मीको बिचमा हामीले स्क्रिन सेयर पनि गरेका छौँ, सँगै इन्टरभ्यू पनि दिएका छौँ। मन सेयर हो, गएर हेर्नुहोस्, पुरानो इन्टरभ्यूहरू छ मेरो। मलाई तपाईँलाई एउटा कुरो तपाईँलाई म जानकारी गराइदिन्छु। राजेन्द्र खड्गीले मलाई पटक पटक यो कुराहरू भेट भएपछि भनिराख्नुहुन्छ, प्रत्येकचोटि भन्नुहुन्छ। तपाईँको कुरा गर्नु बित्तिकै उहाँले यो कुरो गरि नै हाल्नुहुन्छ। तपाईँ केही समय अगाडि, केही वर्ष अगाडि भनौँ न, केही वर्ष अगाडि तपाईँ राजेन्द्र खड्गीसँग इन्टरभ्यू गर्नको लागि भनेर उहाँको लागि कति 2-4 घन्टासम्म ढुकेरै बस्नुभयो अरे। उहाँले इन्टरभ्यू दिन मान्नु भएन अरे, तर पछि तपाईँको अनुहार देख्दा माया लागेर इन्टरभ्यू दिए भनेर उहाँले मलाई पटक पटक भन्नुहुन्छ। सायद त्यही सन्दर्भ हो त्यो कि अर्कै हो त्यो? होइन, त्यो मलाई त्यो सम्झना भएन। उहाँसँग गरेको त्यो स्क्रिन सेयर गरेको एउटै हो। त्यतिखेरको घटना चाहिँ के हो भने, उहाँलाई कुनै युट्युबरले भ्रम पारेको थियो भने बेग्लै कुरा हो। दाइ यसरी ऊ कुर्यो, यस्तो भयो उस्तो भयो भनेर उहाँलाई पनि झुटो सूचना दिएर उहाँ बहकिएको हुनसक्छ, मेरो विषयमा मिसइन्फर्म गराएको हुनसक्छ। किनभने तपाईँलाई नडाटी भन्दा युट्युबमा म खुब चम्किसकेका थिएँ 2-4 वर्ष अगाडि। म विगत 8 वर्ष यता 2017 यता मेरा ट्रेन्डिङमा भिडियो सधैँ परे। मैले घमण्ड गरेको होइन, तथ्यहरू यही बताउँछ। त्यो तपाईँले भने टाइमलाइन चाहिँ विजय साई प्रकरणमा मैले आफ्नो अभिव्यक्तिहरू मेगा भाइरल भएको बेलामा र कतिले मलाई युट्युब किङ भनेर त्यत्तिकै फर्काएको बेला मैले होइन युट्युब किङ नभन्नु, यस्तो किङसिपको कुरा गर्नु हुँदैन भनेर भनेको बेलाको कुरा हो यो टाइमलाइन। त्यतिखेर मैले राजेन्द्र खड्गीजीसँग स्क्रिन सेयर गर्न दारा गिच्याउनु पर्दैन थियो। भएको चाहिँ के हो भने, उहाँले मान्छे गर्नुहुँदैन, जोसुकै होस्, विश्व चर्चित मान्छे भयो नि, मान्छे गर्नु, उहाँले त डोनाल्ड ट्रम्पलाई गर्नु भएको छैन। अब मलाई नगनेर हुन्छ, त्यो छुट्टै कुरा, त्यो बेग्लै कुरा नगर्नु न तपाईँ। मन्त्री प्रधानमन्त्री सबै उहाँको दाइ भाइ नै हो। अब होला त, अब ठिक छ। तपाईँ त को हो र उहाँको तुलनामा? म केही पुण्य गौतम, राजेन्द्र खड्गीको तुलना केही पनि होइन। केही भए पनि नभए पनि म केही हुँ, उहाँ केही हो। छोडिदिनुहोस् यो वाहियात कुरा गरेर मलाई प्रभोग गर्न तपाईँ सक्नुहुन्न, किनभने तपाईँको विवेक जति छ मेरो त्योभन्दा कम छैन होला, म तपाईँलाई भन्छु। अनि अर्को कुरो के भने, एउटै मात्र सूत्र टिभीमा मलाई बोलाइयो, जाना 7 क्यामेरा खोलेको थियो, कुनै कुरेको पनि होइन, केही पनि होइन। म त्यहाँ गएपछि थाहा भयो, जाना 7 क्यामेरा अपरेट भयो, चल्यो। हामी 20 मिनट मुस्किलले बस्यौँ, 25 मिनट चिया पनि खाइएन, हामी त्यहाँबाट हिँड्यौँ। त्यो बाहेक कुनै पनि अनुभव छैन, अरू कुनै भेटघाट छैन। उहाँको भेटघाट कुनै तपाईँको फिल्म रिलिज हुँदा कहीँ देखभेट भयो होला। अब एउटा त्यो कुन चाहिँ चोर सिपाही हो कि के भन्ने फिल्ममा उहाँ पनि शुभकामना दिन आउनु भएको थियो, म पनि गएको थिएँ त्यो आयोजकले बोलाएर। तर त्यो बाहेक मैले उहाँलाई प्रपर भेट्नै खोजेको, घन्टौँ कुरेर बसेको यो अनुभव छैन। राजेन्द्र खड्गीको घरसम्म पनि जानुभएको छैन तपाईँ? म गएको छैन, कुर्न यताउति कहिले पनि गएको छैन। यो कुरो मिथ्या कुरा होइन, त्यो गफ ला। युट्युबरहरूले कहिलेकाहीँ उहाँलाई तपाईँले गर्नुभयो भएन थाहा छैन, तपाईँ त्यतिखेर हुनुहुन्न थियो होइन। अब तपाईँभन्दा पनि धुर्त कुनै युट्युबर थियो होला जसले उहाँलाई त्यो भ्रम फैलायो कि पुण्य गौतम कुर्न बसेका थियो भनेर, र यो भ्रमबाट उहाँ तुरन्त यो भ्रमको यो गन्धे नालीबाट तुरन्त मुक्त भएर यथार्थको उडान भर्नुहोस्। म उहाँलाई यही अनुरोध गर्छु। राजेन्द्र दाई, तपाईँको आयु लामो होस्, सुस्वास्थ्य दीर्घायुको कामना राजेन्द्र खड्गीजीलाई। थ्याङ्क यू सो मच, धन्यवाद।